दर्शकबिन उहाँ नै हुनुहुँदो रहेछ हामीले हिजोदेखि खोजेको खोजेको छौँ उहाँको छोरीले पनि ए तपाईँले पनि चाहना गर्नुभएको थियो छोरीलाई भेट्नको लागि बुढी भइसक्यो नि जाउँ न एकछिन आइदिनु न त्यहाँसम्म दर्शकबिन अहिले हामी इन्डियाको नक्सल बजारमा छौँ र 45 वर्ष अघि आमा छोरीको बिछोड भएको थियो र ती आमालाई अहिले हामी नक्सल बजारको यो यहाँका स्थानीयवासीलाई खोजिरहेका छौँ सोधिरहेका छौँ दर्शकबिन कतै भेट्न सकिन्छ कि भनेर ठुलो आश लिएर अहिले हामी इन्डियाको नक्सल बजारमा छौँ दर्शकबिन कुनै एउटा लिम्बूको जान नक्सलबाट कुनै राई हलदार सलदार यसोकै ल्याएको थियो भनेर पत्ता लगाउनु भयो त्यहाँबाट चाहिँ पत्ता लगाएर जान्छ मेरो विचारले होइन हामीलाई त्यहाँबाट राम्रो के भयो भने काँक्र भिट्टामा चाहिँ उहाँ एकजना हामीले भेट्यौँ उहाँले चाहिँ राम्रोसँग चिन्नुहुँदो रहेछ हो र अनि उहाँले के भन्नु भने नक्सलको यो के अरे भैँसी हटियामा जानु उहाँको कान्छी हजुर यहाँ छ उसले दिल खोलेर भन्यो भने त्यहाँबाट के पत्ता लाग्न सक्छ कान्छी श्रीमती कान्छी श्रीमती कहाँ हुनुहुन्छ यहाँ पर हुनुहुन्छ रेल गेटमा ए तर दिल खोलेर भन्नुभयो भने उहाँले धेरै कुरा जानेको हुनसक्छ होइन उहाँको घर छ उहाँ गएर तपाईँ राम्ररी बुझेर बुझ्नुभयो भने त्यहाँबाट कान्छी श्रीमतीबाट चाहिँ पुरा प्रष्ट हुन्छ बुढो मान्छे मरि गए ए भनेपछि कान्छी श्रीमतीलाई सोद्धा थाहा हुन्छ थाहा हुन्छ तर उहीँ मान्छे चाहिँ हो भने जस्तो अब नाम बदलेर ललिसलि के भनेको छ भने चाहिँ त्यो भन्नु सकिँदैन जुन मैले शङ्का गरेर भने अनुसारको मान्छेकै हो भन्छन् कान्छी श्रीमतीबाट जहाँ बसेँ मैले टुङ्गो लाग्छ हामीसँग एकछिन हजुर जान सक्नुहुन्छ हजुरको समय होइन मेरो त्यस्तो समय त छैन बरु अरू बेला बरु म तपाईँले सिङ्गला दिनु हेल्प गर्नु सहयोग गर्छु होइन हाम्रो बाइक खाली मैले राम्रो राम्रो तपाईँलाई पता तपाईँले जाँदा हुन्छ हामी त्यो तपाईँ चाहिँ ट्राफिक त जानु भएको छ नि तल्लो ट्राफिक यता पुलबाट कहाँबाट जानु यता नजानु तपाईँको पानी ट्याङ्की तल्लो लाइन जानुहोस् ट्राफिकमा ठ्याक्कै उत्रिनुहोस् कहीँ नजानुहोस् नेपाल अब त्यहाँबाट नेपाल अनि त्यहाँदेखि तपाईँको त्यो हाँस काँटेमा छ नि थामसुङ भन्ने छ हाँस कुखुरा दोकान देखाउँछ नि यसरी रोडमा दोकानै न यसरी जिउँदो हाँसेर राखेको छ कुखुराहरू परेवाहरू हो त्यो कुखुरा परेवा राखेको यस्तो तारमा जालीमा राखेको छ त्यहाँबाट भित्र पस्नुहोस् त्यो हाँसै राखेकोबाट भित्र पस्दा त्यो थामसुङ भन्ने लिम्बूको आउँछ त्यसले केही कुरा जान्दा छ त्यसकै घरबाट यसै यति नै नजिकै दर्शकबिन हामीले केही समयदेखि एकजना 45 वर्ष अघि आमा छोरीको बिछोड भएको थियो र उहाँहरूको मिलन हुन्छ हुँदैन भन्ने विषयमा हामी एकदमै कन्फ्युज थियौँ र खोज्दै खोज्दै अहिले हिजो इन्डियाको चाहिँ नक्सलबाडी पुगेका थियौँ अहिले यो पानी ट्याङ्कीसम्म आइपुगेका छौँ उहाँको आमा आखिर कहाँ गइन् त भन्ने विषयमा यहाँ दाजुलाई केही मात्रामा जानकारी रहेछ र यहाँ दाजुसम्म आइपुग्नको लागि चाहिँ हामी नक्सलबाडी गएका थियौँ र उहाँ दाजुले चाहिँ हामीलाई यहाँसम्म ल्याइपुर्याइदिनु भयो सबैभन्दा सुरुमा म यहाँ दाजुसँग जोडिन चाहन्छु दाजु नमस्कार दाजु नमस्ते तपाईँलाई तपाईँको घरमा हिजो पनि हामी आइपुगेका थियौँ होइन तपाईँ हुनुहुन्न थिएछ बेलुका के कस्तो कुराकानी भयो तपाईँको बेलुका म एउटा प्रोग्राममा गएको थिएँ प्रोग्रामबाट आउँदाखेरि मेरो विशेष लेजेन्ड अब यसरी नेपालमा बाट पहिला नै हराएको 40 वर्ष जति पहिलादेखि हराएको एकजना मान्छे लेडिजले खोज्दै आएको थिएँ आउनुभएको थियो मिडियाहरू भन्नुभयो त्यसो गर्दा पत्ता बेलुका बसेर डिसिजन गर्दाखेरि कहीँ हो कि भन्ने शङ्का गर्दै गर्दै आउँदाखेरि अहिले कन्फ्युज रह्यो त्यस पछाडि अहिले हामीले फेरि मेरो हाम्रो मनमा चाहिँ अलिकति एकजना भाइ अमृत सुब्बा भन्ने हुनुहुन्थ्यो उहाँलाई यस्तो पनि अलिकति ध्यान हुन्थ्यो र मैले उहाँकोमा जाउँ भनेर सबै उहाँहरू सर तपाईँहरूसँग जस तपाईँले हामीलाई यहाँसम्म उहाँसम्म ल्याइदिनु भयो तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद हाम्रो अमृत लिम्बू हुनुहुन्छ उहाँसँग जोडिन चाहन्छु नमस्कार सर दाजु नमस्कार तपाईँलाई यो चाहिँ ठ्याक्कै कसरी चाहिँ थाहा हुन पुग्यो कि उहाँ यो कहाँ ठाउँमा हुनुहुन्छ होला के गर्दै हुनुहुन्छ होला भन्ने विषयमा चाहिँ थोरै जानकारी गर्नु होइन यो विषयमा अब तपाईँहरू आउनुभयो अब मैले पनि यसो विचार गरेँ अब यकिन चाहिँ भएन जस विराटनगरै हो विराटनगर चाहिँ 100% हो अरे उहाँ छोरीले पनि विराटनगरै हो तर विराटनगर कुन ठाउँ थाहै भएन त्यो मलाई यकिन भएन है ल तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद तपाईँ हामी जानु पऱ्यो सौठा जस्तो तपाईँहरू उसमा जानु पर्यो उर्लाबारी उर्लाबारी दक्षिण जानु पर्यो दक्षिण जानु पर्यो है त हस् तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन बुवा तपाईँलाई धेरै धेरै धन्यवाद है खुसी लाग्यो तपाईँले आज यतिसम्म लोकेसन दिनुभयो दर्शकबिन अब हामी जाँदैछौँ उर्लाबारीदेखि सिधै दक्षिण सौठा भन्ने ठाउँमा र पक्कै पनि 45 वर्षपछि ती छोरीले आफ्नो आमालाई भेट्न पाउँछ कि भन्ने धेरै ठुलो आश लागेको छ उहाँहरूले यतिसम्म सहयोग गरिदिनु भयो अहिले हामी यो भिडियो इन्डियाको पानी ट्याङ्कीबाट हामीले सार्वजनिक गरिरहेका छौँ दर्शकबिन हामी केही समय अगाडि
इन्डिया को पानी ट्याङ्की नक्साल बजार तिर थियौ र जुन 45 वर्ष अगाडि हराएकी आमालाई खोज्दै खोज्दै हामी इन्डिया को नक्सल बजार हुँदै पानी ट्याङ्की मा पुग्यौ र पानी ट्याङ्की मा कसैले त्यहाँ एक जना व्यक्तिले चिन्नु हुँदो रहेछ अमृत लिम्बुले र उहाँले हामीलाई जानकारी गराउनु भयो तपाईहरु यो उर्लाबारी देखि तल सौठा भन्ने ठाउँतिर जानुस् त्यहाँनिर चाहिँ उहाँलाई भेट्न सकिन्छ भन्ने एक किसिमको जानकारी दिइसकेपछि अहिले हामी यो उर्लाबारी देखि सिधै तल यो दुर्गापुरी भन्ने ठाउँसम्म आइपुगेका छौँ दर्शकबिन अब हामी यहाँदेखि सौठातर्फ लागिरहेका छौँ र हामीलाई थोरै भोक लागेको कारणले यहाँ नास्ता पानी थोरै खायौँ र आशा छ उहाँहरू 45 वर्ष अगाडि छुट्टिएको आमा छोरीहरू आज चाहिँ पक्कै मिल्न सफल हुनेछ भन्ने ठुलो आश लिएर अहिले हामी सौठातर्फ लागिरहेका छौँ दर्शकबिन इङ्नामको गरियो यी तल्तिरको तल्तिरबाट ए अनि के यो ललित इङ्नाम चिन्नुहुन्छ चिन्दछु कहाँनिर हुनुहुन्छ उहाँ बित्नु भयो अरे न उहाँ त कुन घर हो यो तलको घर तलको घर हो उहाँले श्रीमती बिहे गर्नुभएको उता काँकर भिट्टादेखि रहेछ नि होइन भतिजनी नै पर्छ ए भतिजनी पर्छ हजुर ए उहाँको छोरीको नाम त के अरे मुन्नी जेठी छोरीको नाम मुन्नी रहेछ कान्छीलाई कान्छी नै भन्दो रहेछ अनि छोरालाई चाहिँ बाबु भन्दो रहेछ उता के अरे उहाँको चाहिँ थापा छेत्रीको चाहिँ तिरको चाहिँ बिहे गर्नुभएको रहेछ पहिलाको पनि श्रीमान चाहिँ लौरे रहेछ नि लौरे उत्यो पक्का घर छ नि त ठुलो हलको त्यही हो र त्यहाँ चोकमा ए ठुलो घर छ ठुलो कहाँ सिङ्गापुर कि कहाँको लौरे अरे सिङ्गापुर यता पश्चिमपट्टिको बाटोमा ए दर्शकबिन 45 वर्ष अघि छुटेका आमा छोरीको पक्कै पनि भेट हुन्छ भन्ने ठुलो आश लिएर आएको थियौँ र यहाँ आमाले चिन्ने कुरा गर्नुभयो र अहिले हामी आमा सँगसँगै आमाले हामीलाई देखाउन लाँदै हुनुहुन्छ इन्डिया पुग्यौँ हजुर अघि बिहान मात्रै आएको इन्डियादेखि कुन चाहिँ यतापट्टिको घर हो ल क्यामेरा उता देखाइदिनु होला दर्शकबिन यही घर है आफ्नो आमालाई विगत 45 वर्ष अघिदेखि उहाँले खोज्नुभएको तर भेट्नु भएन धेरैभन्दा धेरै दर्शकले चाहिँ कमेन्टमा 45 वर्षपछि किन खोजेको भन्ने खालको कुराहरू गर्नुभयो तर सम्भवै थिएन खोज्ने सम्भवै थिएन कि उहाँ काँक्रभिट्टामा हुनुहुन्न रहेछ यहाँ अब हामी इन्डिया पनि गयौँ खोज्यौँ यहाँ को हुनुहुन्छ बोलाउँ घरमा को हुनुहुन्छ ल यो चाहिँ सिलगढीमा खिचेको फोटो अरे तपाईँकै छोरीले दिनुभएको है हेर्नु त ए दर्शकबिन उहाँ नै हुनुहुँदो रहेछ हामीले हिजोदेखि खोजेका छौँ उहाँको छोरीले पनि ए तपाईँले पनि चाहना गर्नुभएको थियो छोरीलाई भेट्नको लागि हजुर हुन्छ आमा हुन्छ ल हजुरलाई धेरै धेरै ए बुटवलदेखि फोन आयो आमा हेर्नु त हेर्नु है म खोज्छु ल यहाँ नेट चल्छ कि चल्दैन अब बुढी भइसक्यो नि यहाँ नेटै राम्रो चलेन तपाईँको दाँतमा पहिला सुन लाउनु भएको थियो अरे होइन छैन झऱ्यो ए झऱ्यो हो सुन त झरिसक्यो अरे दाँतबाट आमाको सबै पत्ता लगाएर आउनु भएको रहेछ हेर्नु त अहिलेको साल जान्छु हजुर यहाँ तल यता उर्लाबारीदेखि यता तल हुनुहुँदो रहेछ हामी त उता इन्डिया कता कता गयौँ घुम्यौँ दिदी जस्तै हुनुहुन्छ तपाईँहरू आमा छोरी त उस्तै पो हुनुहुँदो रहेछ त अनुहार त सबै जिउँदै रहेछ सबै जिउँदै रहेछ नि दर्शकबिन विगत 45 वर्ष अघि आमा छोरीको बिछोड भएको थिएछ काँकरभिट्टाबाट र आमा चाहिँ त्यहाँका स्थानीयवासीले हामीलाई जानकारी दिनुभयो इन्डियाको सुनवल र यता पानी ट्याङ्की नक्सल बजार भन्ने ठाउँतिर बस्नुहुन्छ भन्ने खालको जानकारी दिनुभयो र हामी त्यतातिर पनि पुग्यौँ र अहिले चाहिँ त्यहाँका मान्छेले चाहिँ उहाँ यता बस्नुहुन्छ भनेर चाहिँ जानकारी दिइसके पश्चात हामी अहिले यो उर्लाबारीदेखि पनि निकै तल आउनुपर्दो रहेछ यो ठाउँको नाम पनि के भन् सौठा भन्ने ठाउँमा मुखिया टोल होइन मुखिया टोलमा चाहिँ बस्नुहुँदो रहेछ 45 वर्ष भयो आमा छोरीको भेट नभएको दर्शकबिन 45 वर्षपछि बल्ल बल्ल आज आमा छोरीको भेट हुँदैछ तपाईँहरूले गरेको सहयोगले गर्दाखेरि आज बल्ल बल्ल आमा छोरीको चाहिँ सहयोग भेट हुँदैछ दिदी हजुर यहाँ आमासँग कुरा गर्नु आमासँग अब चिन्नु पर्यो नि कान्छी होस् कान्छी त हो नि तपाईँले यसो अहिलेको न्युज यसो के कसो तपाईँले खोज्न सक्नु भएन
बुढी मान्छेले कहाँ खोज्नु अहिले आउँछु भने पछि आउँछु भने त्यो लकडाउनले बन्द भएको आउनु सकिन होइन भन्न त भन्नुभएको तिम्रो बाबाले अब तपाईँ त मलाई त भन्नुभएको कान्छीभरि म जान्छु मुनि र बाबा मुनि र बाबु जान्छन् बाबासँग तपाईँले मलाई भन्नुभएको मलाई ख्याल छ कान्छीभरि मेरो दाहिने हात भन्नुहुन्छ तपाईँले अनि तेरो बाबाले मान्दैन जहाँ गए पनि ठुली भाइ मलाई फोन लाग्छ काँक्री भित्तामा म बस्छु भनेर भन्नुभएको भन्नु न बिर्सिनु कि बिर्सिनु होइन जहाँ गए पनि छोडौँ पछि काँक्रो भिटामै आउनु म यो काँक्रो भिटा छोडेर कहीँ पनि जाँदिनँ भन्नुभएको थियो अरे नि अनि छोरीले त सोच्यो होला काँक्रो भिटामै छ आमा भनेर सोच्यो होला होइन अब त्यस्तै भयो यतातिर अब यतातिर आएर बस्यो यता जग्गा सगा यता पाइयो होइन हजुर हजुर त्यो तँलाई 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 त्यति सुन सुन राम्रो गर्यो अब धेरै धर्म गर्यो मरेको नि अब उयो अनुसार गर्न पर्यो भने बिचरा यो देवेन्द्र भाइलाई अब हाम्रो माउली पनि लिम्बू हजुर पनि त्यसपछि उहाँ भाइ पनि भयो त्यो नाताले गर्दा मैले नमटिकेर भाइले भेटाइदिनु भयो मेरो मम्मी धेरै धन्यवाद छ म के अरे अनि आमा भन्ने कुरो त हजुर मुनि कहाँ छ घरमा तीसँगै छौ दिदी त घरमा छ ऊ बाबाको उता गुल्मी घरतिर बिहा भयो त दिदीको म यता म र बाबुको नानीहरू यता छन् बाबु बाबु कहाँ छ बाबु बाबु दिदी थियो नि बाबु नि मान्छेको भाग्य हो कहाँदेखि कहाँ पुग्छ बिचरा छोरा बितेको पनि आमालाई थाहा रहेन रहेछ होइन आमा कहिले र सुरु अनि छोरीले आज बल्ल बल्ल धन्न आमालाई चाहिँ भेट्न सफल भयो अब भोलि उहाँ गाडी चढेर उहाँ आउनुहुन्छ बुटोलदेखि र आमालाई पक्कै पनि भेट्नुहुन्छ उहाँले भन्नुभएको थियो मर्ने बेला भइसक्यो मर्नु अगाडि मेरो आमालाई एकचोटि देख्न पाएँ म यति भाग्यमानी हुन्थेँ भन्दै उहाँले धुरु धुरु रुँदै मलाई धेरैचोटि फोन गर्नुभएको थियो र आज आमालाई त भेट्न सक्यौँ अब उहाँको छोरी आउनुहुन्छ त्यस पछाडि आमा छोरीको भेट होस् भनेर धेरै हामीले कोसिस गरेका थियौँ जस आज भेट भयो होइन आमा हजुर धेरै राम्रो गर्नु छोराछोरीको याद आउँथ्यो नि आमा होइन कति आउँछ आउँछ नि होइन अब अहिले जाने आँटेको थियो कोरोनाले भन्नुभयो अनि फेरि अब बुढेसकाल छोयो कहाँ जाउँ के जाउँ होइन अब छोरीहरू बेगेर कता गयो के हो थाहा हुँदैन बुढेसकालमा हजुर मेरो आमा र बुवा एकसाथमा मिल्न बसेर सक्नु भएन अनि त्यहाँदेखि बाध्य भएर आमा र उनीहरूले नै आमा जानुहोस् हामीले पछि भेट्नुहोस् भनेर भन्थ्यो उनीहरूले भन्थ्यो हार खाउ कान्छी छोरीले चाहिँ के भन्थ्यो भने जहाँ गए पनि छोरी पछि ठुलो भएर मलाई काँकर भिटामै खोज्नु आइज म यहाँ छोडेर जान्न भन्नुभएछ दिनरात कुटै नसाउनुहोस् भन्थे उनीहरूले छोरीहरूले भन्थे दर्शक बहिन एउटा श्रीमान श्रीमती राम्रोसँग परिवार बसेर मिलेर गरी खान सकेन भने छोराछोरी पनि लापत्ता हुँदोरहेछ विरक्त हुँदो रहेछ र एउटा आमालाई एउटा छोरीले भेट्नको लागि मिडियाको सहारा लिनु पर्यो हामीले पनि उहाँलाई भेट्नको लागि निकै गाह्रो पर्यो त्यहाँ पुग्यौँ काँकर भिट्टामा त्यहाँ गएर सबैलाई सोध्यौँ कसैले पनि थाहा छ भनेन र उहाँ एक त उहाँको फोटो पनि थाहा छैन र उहाँको छोरीले दिएको नाम हो सीता लिम्बू तर उहाँको नाम सीता लिम्बू पनि होइन रहेछ होइन अर्कै नाम रहेछ र अर्को कुरो त्यहाँ पुगिसके पश्चात धन्न हाम्रो एउटा भाग्य हो एकजना बुढो बाबाले जस म चिन्छु भनेर उहाँले हामीलाई जानकारी दिनुभयो त्यहीँनिर कुलप्रसाद श्रेष्ठ चिन्नुहुन्छ आमाले चिन्नुहुन्न होला सायद कुलप्रसाद श्रेष्ठ त खै थाहा छैन छिमेकी पन्जाबी होटल थियो अरे पहिला होइन शेर्मा होटल थियो अरे पन्जाबी होटल थियो अनि अलिक पटेर राईहरू नेताहरू थियो उनीहरूले चाहिँ राम्रो चिन्छन् फेरि राईहरू प्रेमहरू प्रेम राईहरू भन्ने कङ्ग्रेसका नेताहरू तिन भाइ थिए कि उनीहरूले राम्रो चिन्छन् मलाई हजुर हजुर आफ्नो दिदी मानेका थिए होइन हजुर हजुर अनि तपाईँको छोरीले धर्मानन्द छोरीले चाहिँ के भन्नु भने मेरो आमा भेटौँ मेरो मामालीहरू कहाँ होला विराटनगरतिर छ भन्ने सुन्छु तर विराटनगर पनि ठुलो छ अब कहाँ हो कहाँ हो छैन छैन एउटा भाइ छ काठमाडौँ छ होइन ए काठमाडौँमा बस्नुहुन्छ विराटनगरमा बस्नुहुन्न काठमाडौँ कहाँनिर बस्नुहुन्छ बुवाले जग्गा दिएर हामीलाई यहाँ राख्नु भएको छोरी तिन बहिनी यहाँ कान्छी साइली तिन बहिनी छौँ होइन ए छ्यामाहरू पनि हुनुहुन्छ बुवाको कमाउ त यो होइन एकजना छ्यामा पथरीमा हुनुहुन्छ अरे नि तपाईँको बहिनी हो त्यो कान्छी चाहिँ यहाँ छ ए यहीँ छ त्यसलाई थाहा रहेछ उनीहरूले ए हो ल भने चाहिँ राम्रो होला उहाँले छ्यामालाई एकखेप मैले भागेर आएँ कि साह्रो कुटाइ खाएर खुन खुन आयो त्यहाँ होइन त्यतिखेर तिनीहरूलाई थाहा थियो
चाहनु पर्छ धर्म गर्नु पर्छ अब चाहिँ म देवघाट जान्छु भने 8 दिन 8 दिन हुनु थियो है तर छोरी आइपुगे हेर्नुस् त अब छोरी जोइको घरमा बस्नु अप्ठ्यारो छ छोरी जोइको घरमा बस्नु नि अप्ठ्यारो हुन्छ तर पनि हेर्नु त तपाईको एउटा छोरा थियो हैन अब उहाँ पनि बितेर जानु भएछ त्यही पनि छोरीले त बे गरेको छैन भन्दै हुनुहुन्थ्यो कान्छीले त अझै पनि बे गरेको छैन रे हो र अ दाल खाँदै छ होला होला सर अब अब के गरौं त अब उहाँको छोरी आउनुहुन्छ अब त्यसपछि अब छोरी आमा छोरी सँगै बस्ने के गर्ने अब तपाईहरुै सल्लाह गर्नु होला हैन अब जे जस्तो भनि उनको भविष्य बिग्रियो मैले बोर्डिङ पढाउँदै थिए हैन हजुर कतिहरु थाम्न सकेपछि छोरछोरीले बिदा दिए जानुस् हेर्नुस् अब जुन कमाउने मान्छे सहारा दिने मान्छेले सहारा दिएन भने त छोरी मान्छेलाई त गाह्रो पर्छ नि त आमा कमाउनु त मै कमाउँथे होटल गर्थे हैन ए होटल गर्नुहुन्थ्यो होटल गर्दाखेरि छोरान्छु आँखा लाउँदो रहेछ नि हैन त्यहाँको कुलप्रसाद जीले पनि हामीलाई के भन्नुभयो भने उहाँको श्रीमान त ए रक्सी खाएर बेलो बेलो माथ्यो एकदम लफङ्गा थियो सबै कङ्ग्रेसको अध्यक्ष दाजुहरू सबै त्यो अध्यक्ष दाजुहरूले बहिनी सघाउनु तपाईँ कुन दिन मर्नुहुन्छ जानुहोस् भने कुमाईहरू सबरदार ज्यान मर्ला भन्थे कुमाईहरू त्यहाँ छन् मेरो छेउमा दिदी के थाहा मेरो बस्नुहुन्छ यस्तो छोरी मान्छे जानुभएको जानुहोस् भन्थे कुमाईहरूले त्यस्तो नानीहरूले अनि जानुहोस् आमा पश्चिमबाट हामीलाई कहीँ पनि भेट भेट्नु भने कहाँ भेट्नु अब त्यति इन्डिया गयो इन्डिया गयो इन्डिया गएर इन्डिया यता आउनुहुँदा मोबाइल यता चम्क्यो उतै घर बनाएँ इन्डियामा अनि उतै बस्यो अनि त्यो नक्सलबारीमा पनि बस्नुभयो अरे त्यहाँ त घर बनाएको नक्सलबारीमा ए हामी त नक्सलबारीमा गएर सोध्यौँ कसैले थाहा छैन भने घर बनाएको त्यो अरे तलाको फाउन्डेसन गाडेर इन्जिनियर लगाएर घर बनाएको नक्सलबारीमा कति वर्ष बस्नुभयो धेरै बसिनँ त्यो धेरै बसिनँ घर बनाएर 4-5 वर्ष हुँदै बसेँ यो यो पुरानो फोटो यो सिलगढीमा खिच्नु भएको अरे होइन हेर्नु त यो यो हो नि सिलगढीमा खिचेको हो तपाईँको छोरीले पठाउनु भएको है यो चाहिँ सिलगढीमा उहाँ चाहिँ तपाईँको छोरा अरे होइन बाबु बाबु अनि उहाँ चाहिँ जेठी हो मुन्नी मुन्नी कान्छीलाई चाहिँ कान्छी नै भन्नुहुन्थ्यो मुन्नी अनि कान्छी अनि बाबु होइन ल ल ठिक छ अब तपाईँहरूको होइन तपाईँको छोरीलाई अहिले फोन गर्छु भन्दै हुनुहुन्छ अब उहाँले फोन गर्नुहुन्छ होला मेरो मैले ब्यालेन्स सक्यो म दिन्छु अहिले एकछिनमा म दिन्छु अनि उहाँ भन्दै हुन्छ मेरो आमा भेटे त म आज राति रात आउँछु यस त्यति आतुर के उहाँले आमालाई भेट्नको लागि सानोमा मलाई यति मात्रै याद छ म रुँदै रुँदै आमासँग आमाको काखबाट छुटेर निस्केको हो भन्थ्यो तपाईँको छोरीले उनीहरूले नै मलाई हुकुम दिएको नि आमा जानुहोस् तपाईँ मर्नुहुन्छ यहाँ भनेको सक्नुहुन्न कति खट दिनहुँ म खट्नु पर्ने होइन दिनहुँ डेली उठेर आफैले खट्नु पर्छ 3 बजीदेखि खट्नु पर्ने होइन त्यो बेला मन रुएन छोरीहरूले नै यसो भन्दाखेरि यस्तो रहेछ नानी अहिले मान्छे नै लास्ट ऊ भएपछि आफ्नो ज्यानको माया राख्दछ बेसी अनि निस्केर गएपछि छोरछोरीको याद आउँदो रहेछ तपाईँले आफ्नो ज्यानको लागि ज्यान चाहिँ बचाउनु पऱ्यो नि पहिले होइन छोरी हुन्छ त्यस्तो हुन्छ त्यतिखेर होटल के बेच्नुहुन्थ्यो तपाईँले मैले होटल त्यतिखेर अरू के बेच्नु जानेको तपाईँको छोरीले फोन गर्नुभयो दिदी आमासँग बोल्नुहोस् भन्नु भन म त ठिकै छु म ठिकै छु तिमीहरूले खोज्नु आउँछु भन्दै थिएँ लकडाउनले मलाई दिएन अघि भने होइन अब बुढी बुढी मान्छे हो नि म पाल्पासम्म पुग्ने मेरो विचार थियो एक्लै भए पनि होइन उनीहरूको घर पाल्पादेखि माथि होला थापा गाउँ होला होइन अरे होइन के गाउँ हो तपाईँहरूको पाल्पै होला है म कोसी अञ्चलमा छु विराटनगरतिर
ब्रह्मारे भनौं न मामातिर हुनुहुन्छ अ तपाईको तपाईको फुपु पुरान त उता किरा छ भनेर भन्छ त तिमी साउ तिमी अंकलले त कोले कोले त्यो त देबुको त्यो भन्नाङलाईबाट आउनु गरे त्यो पाँच महिना छोडेर छोडेर हाम्रो घर आउँदै बस्ने लक्ष्मीको घर बस्नु हुन्छ त्यो छेमा ए छेमा हैन बोजु बोजु न छेमा क लक्ष्मीको छेमा ए अ त्यसले के भन्यो अझ वाटो चाहिँ मान्छ उता छ उता कारे इन्डिया उता इन्डियाको कारतिर हुनुहुन्छ भनेर अनि घर बिचार भाइहरूले यति दुःख पाउनु भएर बिचार त्यो भाइहरूले हामी इन्डिया पनि गयौँ नि होइन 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 म एक्लै बसेको यहाँ छ सात वर्ष आठ वर्ष भइसक्यो ए उनीहरू त अब कहाँ उनीहरू धनी धनी मान्छेहरू कता कता छन् छन् नि म त एक्लै छु होइन अब भेट्न आउँछ सुन आइज न एकखेप बात मारौँ तिमीलाई खोने विचार थियो भेटायो यो नानीहरूले भेटायो धेरै राम्रो भयो होइन अनि यो माउ कसले पुऱ्याएको यो माउ सबै अब हाम्रो धन्यवाद गरेर नपुग्ने त्यो देवेन्द्र भाइलाई धन्यवाद गरेर उहाँले हामीलाई अहिले भेटाइदिनु भयो एकदम खुसी लागेको छ है माथि त धेरै मैले रहेछ अब जाने मान्छे गए भने हामी पनि जाने हो त्यो टेन्सन गर्ने कुरो भएन अनि तिमीलाई मैले फोन गरेको थिएँ अनि यत्रो वर्षमा जिउलो भयो त आमा भन्नुको हाम्रो आमा भन्नु कति वर्ष भगान्छ आमा भन्नुको त कस्तो हुन्थ्यो होला भेटाइदिनुहुन्छ होला भन्थ्यो दिदीले पनि फोन गर्थे फोन गर्छ आमा भेटेपछि तर म जाउँला भन्थेको दिदीले सल्लाह आऊ न त यो विराट नर्दिकाले ओरै पर्छ बस्तीमै पर्छ यो तपाईँको फुपु भन्नुभयो नि ए तपाईँको छ्यामा उता के अरे पत्रीमा उहाँ पनि यहीँ हुनुहुँदो रहेछ यहाँ आमा सँगसँगै सँगै छौँ सँगै छौँ यो कहानी लामो छ यहाँ सँगै बसेको कुरा गर्नु कसरी सँगै भयौँ होइन कसरी सँगै भयो कहानी लामो छ अरे छुट्नु पर्यो तपाईँको नम्बर दिनु न त मैले टिपिसकेको छु अब तपाईँ कहिले आउनुहुन्छ दिदी यता अब म दिदीलाई फोन गर्छु अनि फोन गरेपछि अब हामी भोलितिर पनि आउँछौँ आज नाइट चढ्नु कि आज नाइट चढ्नु कि बिहान ठ्याक्कै कहाँ ओर्लिनुहोस् भने ठ्याक्कै ओर्लाबारीमा ओर्लिनु ल त्यही त ओर्लाबारी ओर्लिनु कि ए हो अनि तपाईँको भाइ कि दाइ पो भाइ हो बित्नु भयो उहाँ चाहिँ तिन वर्षको टाइममा बाबा बित्नुभयो भाइलाई चाहिँ डेन्टिस गर्छ अनि बाबाले कति खर्च गर्नुभयो त्यहाँ कम्तो भइसक्यो त्यहाँ पछि के भयो के भयो अनि त्यसरी गयो अनि बाबा जानुभयो अनि बाबा गएपछि मेरो माइला बडाबा जानुभयो माइले बुढी आमा जानुभयो साइली बुढी आमा जानुभयो अहिले साइला बाबा मात्रै हुनुहुन्छ जेठा बडाबा जानुभयो अब मेरो बाबा काम जानु साइला बडाबा मात्रै हुनुहुन्छ माइला बडाबा चाहिँ हुनुहुन्छ तपाईँले पठाएको टोपी त्यो रहेछ त्यही आमाले पठाएको यी टोपी भन्नु दिएको त्यही राख्नु बाबा जानुहुन्छ देउलीमा काँक्रेर देउली गर्नु जाँदाखेरि त्यस्तो पगदारी बुहारीले यो कान्छले के गर्यो के गरेर कति कुरा गर्नु त अब त्यहाँ जानुपर्छ बाबाको ए हुनुहुन्छ महिलाबाट वा पठाइदिनु टोपी सबैहरू पठाएको थियो फेरि मम्मीले पठाइदिएको हो यस्तिर ऊ बुहारी मेरो भाइ जु हो भन्नुहुन्थ्यो र साइल बाबाले यता पनि आउनु धेरै बसेको नि त हामी पूर्व आउनु भएको थियो पूर्वमा बाबा फेरि हामी काँक्रे भित्र अब हाम्रो बाबा बैशाख हाम्रो बाबाको फुल पूजा अनि बाबा जानुहुन्थ्यो अनि मम्मी हामी चाहिँ बस्छौँ काँक्रे भित्रै अब मम्मीको त पेसै थियो होटेल हामी पढ्थ्यौँ अनि बाबाको हात पठाइदिनुहुन्छ र टोपी राख्नुभएको छ हाम्रो देखाउनुहुन्छ बेला बेलामा हेर त के अरे मम्मीले पठाएको टोपी कहाँ होली निनी कान्छी भन्नुहुन्छ को साइना बडाले ल तपाईँको छ्यामाहरू सबै यहीँ हुनुहुँदो रहेछ होइन तपाईँको मामा चाहिँ काठमाडौँमा हुनुहुन्छ अरे हजुर
अघि बिहान गयौँ त्यहाँदेखि पानी ट्याङ्की पुग्यौँ हामी इन्डिया बिहान गएको थियौँ अनि फेरि फर्केर अहिले नेपाल आइपुग्यौँ त्यहाँनिर पानी ट्याङ्कीमा उहाँ अमृत लिम्बू हुनुहुँदो रहेछ उहाँले पो लु उहाँ त यस्तो यस्तो ठाउँमा छ लु जानु त्यहाँ गएर भेट्नु आमा छोरीको भेट गराइदिनु भनेर पठाउनु भयो अनि सोद्धै सोधै आयौँ अनि यहाँ मास्तिर यहाँ कन्दङबा बाजेको घरमा निस्क्यौँ अनि उहाँले पो लु उयो घर हो भनेर देखाउनु भयो अनि आइपुग्यौँ हामी लु लु मिलाएर दिदी पनि मिलेर आऊ न त अब जाने त गइ गयो के भयो त्यस्तै हो अब हामी जाने बेला मेरो पनि भइसक्यो होइन हजुर हजुर जिउँदो हुँदै भेट्यो राम्रो साह्रै इच्छा चाहिँ गरेको थियो साह्रै राम्रो भयो धेरै राम्रो गर्नुभयो तपाईँ धर्म गर्नुभयो आमालाई पनि धेरै धेरै धन्यवाद आमा उहाँ तपाईँको छोरीले त मेरो आमा बाँचिन् कि छन् कि वा मरिसके कि उहाँले मै मारेको के जे भए पनि थाहा होस् न मरेर गए पनि मरेर गएछ है भन्ने थाहा होस् होइन बाँचेको छ भने नि एकचोटि भेट्न पाऊँ भन्ने उहाँको आश थियो होइन सुन्नु न हिजो तपाईँको चाहिँ फुपू पर्ने भन्नुहुन्थ्यो होइन म तपाईँलाई थोरै थुप्रै रुनु भयो उहाँ त कम्ती रुनु भएन अब यो बोजु ए चिन्नुभयो तपाईँको फुपू हो होइन कति रुनु भएको आमा जस्तै रहेछ भन्दै हुनुहुन्छ आमा जस्तै छु आमा जस्तै रहेछ होइन र त भन्दै हुनुहुन्छ होइन हजुर हजुर यिनीहरू त कहाँ छ होला भन्दै हुनुहुन्थ्यो यिनीहरू त हेर्नु है एक्लै हुन्छ खै कोसँग गएर छ होइन तपाईँको नातिनीहरूलाई यहाँ लिएर आउँछु ल बोजु ल बोजु ल बस्नु ल राम्रोसँग बस्नु म लिएर आउँछु ल बोजु नरुनु चिन्ता नगर्नु ल त्यही त तपाईँको दर्शकबिन हामीले एउटा आश गरेका थियौँ 45 वर्ष भनेको थोरै होइन धेरै वर्ष हो होइन आमा धेरै वर्ष हो 45 वर्षको बिचमा कति मान्छे मरे कति मान्छे छन् बुढो मान्छेसँग हामी 31 वर्षमा छुट्यौँ 31 वर्षमा अनि मेरो कान्छी छोरी नै त्यस्तो बुढी भइसकेको छ अनि कान्छी छोरी नै 42 वर्ष पुगिसक्नु भएको छ होइन कति वर्षको उमेरमा छोड्नु भएको थियो तपाईँले 7 वर्षको थियो होला ठुली चाहिँ 11 वर्षको थियो ठुली चाहिँ 11 वर्षको कान्छी 7 वर्षकोले यस्तो याद गर्यो है 7 वर्षको बच्चाले 3 पढ्दै थियो अर्को 5 पढ्दै थियो ठुली चाहिँ पाँचमा पढ्दै थियो बाबु चाहिँ 2 पढ्दै बुढीमा 2 पढ्दै 2 पढ्दै थियो अनि त 7 वर्षको बच्चाले धन्न उसको अब आमाको नाम थाहा छैन फुपूहरूको पनि नाम थाहा छैन छ्यामाको भन्नुहुन्छ अब पत्रीमा छ भन्नुहुन्छ अब नाम सोध्छु नाम थाहा छैन होइन अहिले यहीँ आएको रहेछ अब ठिकै छ अब सबैसँग भेट हुन्छ भेट हुने भयो अब यतिमा खुसी लाग्यो मलाई पनि होइन आमा ल धेरै खुसी लाग्यो आमा ल तपाईँको छोरी आउँछ तपाईँ ढुक्क भएर बस्नु ल एक्लै हुनुहुँदो रहेछ बिचरा आमा पनि है केही छैन अब पक्कै पनि छोरी आउनुहुन्छ तपाईँको छोरीले नि मैले बे गरेको छुइनँ भन्नुभयो हिजो होइन किनभने उहाँको तपाईँको भाइ बित्नु ए तपाईँको छोरा बित्नु भएछ छोराको चाहिँ नानीहरू सम्हाल्ने कोही भएन अब उहाँ पनि बे गरेर गयो भने नानीहरूको बिजोग होइन त्यो भएर सानो अर्कै खालको थियो त्यो धेरै घर हेर्ने परिवार हेर्ने खालको थिए सानोमा पनि सानोमा त्यस्तै थियो ए दिदी चाहिँ अलिक डाले डाले टाइपको हजुर हजुर अलिक अब राम्री हुने राम्री पनि धेरै राम्री हो ए जेठी चाहिँ अलिक सौखिन खालको रोगी पनि थियो होइन हजुर हजुर पढेमा चाहिँ राम्रो थियो नातिनीहरू त होइन उही कुरो मात्रै सुन्थेँ यतिजना थिए यो यो भनेर भन्ने होइन हजुर हजुर अब कता हो कता हो थाहै थिएन है थाहा नै थिएन नि त नाम के अरे त्यो के अरे कुरो मात्रै सुनेको मैले कुरो मात्रै सुन्नुभयो कुरो मात्रै पैसा जम्मा गरेको थिएँ एक्लै जाने भनेको अनि फेरि अब कता कता रहेछ फेरि होइन बाँच्यो भने भेट हुँदो रहेछ होइन धन्यवाद धर्म पुरा गर्नुभयो धर्मको काम चाहिँ गर्नुभयो हुन्छ आमा हुन्छ ल खोजी गर्नु आँटेको थिएँ हजुर हजुर भेट्नु भयो है हजुर ल आमा ल ल ल आमा ल अब हामी जान्छौँ